नेपालको संविधान र आम नागरिकले सर्वोच्च अदालतबाट राखेको न्यायको अपेक्षा पुरा गर्ने र न्यायको अनुभूति गर्ने गरी न्याय सम्पादन गर्न म प्रयत्नरत रहनेछु। सर्वोच्च अदालतको न्यायाधीशको रूपमा आफूले विवाद निरूपण गर्दा दीर्घकालीन महत्त्वका न्यायिक विधिशास्त्रको विकास र राज्य तथा नागरिकप्रति योगदान गर्न सकु भन्ने मेरो चाहना हो। आफ्ना आचरण, कार्य र व्यवहारबाट आफूलाई वास्तविक न्यायाधीशको रूपमा स्थापित गर्ने मेरो अभिलाषा रहेको छ। मैले यस कुरालाई कार्य सम्पादनका सन्दर्भमा सदैव ध्यान दिनेछु। न्यायाधीशको आचरण र न्यायिक स्वतन्त्रता अन्योन्याश्रित हुन्छन्। न्यायाधीशको पद उत्तरदायित्वको पद हो। न्यायाधीशको आचार संहिताले सार्वजनिक उत्तरदायित्वको पनि अपेक्षा गर्दछ। आचार संहिताको पालनाबाट अदालतप्रतिको विश्वसनीयता तथा जनआस्थामा अभिवृद्धि पनि हुन्छ। यी कुराहरूलाई सदैव मध्यनजर गरी न्यायाधीशको आचार संहिता पालन गर्दै कसैको प्रभाव, दबाव, भनसन, धम्की, भय र आग्रहबाट मुक्त रही न्याय सम्पादनको कार्य गर्नेछु। न्याय ढिलो, महँगो र अनिश्चित रहेको जस्ता गुनासा सुनिने गरेको सन्दर्भमा कार्य, व्यवहार र आचरणबाट यस किसिमका गुनासा नआउने गरी न्याय सम्पादन गर्ने कुरामा मेरो सदैव ध्यान केन्द्रित रहनेछ। न्यायिक इमान्दारिता वा शुद्धता, स्वतन्त्रता, निष्पक्षता न्यायिक कार्यको प्रभावकारी रूपमा सञ्चालनका लागि प्रमुख शर्त हुन्। न्यायिक स्वतन्त्रता र निष्पक्षता, न्यायिक इमान्दारिता, न्यायिक उत्तरदायित्व र न्यायिक पारदर्शिता जस्ता मान्यता र माध्यमका आधारमा न्यायिक सुशासन कायम गर्ने कुरामा म सदैव क्रियाशील रहनेछु। सर्वोच्च अदालतमा मुद्दाको कुल सङ्ख्या तथा पुराना मुद्दाको सङ्ख्या समेत अत्यधिक रहेकोले छिटो छरितो रूपमा न्याय सम्पादन गर्ने र पुराना बकौता मुद्दाको फरछोड गर्ने विषय मेरो प्राथमिकता रहनेछ। आफ्नो इजलासमा सुनवाईको क्रममा मुद्दाको प्रकृति र बहसमा लाग्न सक्ने समयको अनुमान गरी पक्षहरूलाई बहस समय निर्धारित गर्ने, मानवीय कारण परेमा बाहेक पुराना मुद्दाको पेशी स्थगित नहुने स्थिति कायम गर्ने, बहसमा लिड ल्याएर अवधारणा लागू गरी एकजना लिड कानुन व्यवसायीको बहस सुन्ने र अन्य कानुन व्यवसायीहरू पेशी अगावै लिखित बहस मुद्दाहरू लिने र अपवादात्मक अवस्थामा बाहेक एक पक्षबाट सामान्यतया 2 पटकभन्दा बढी पेशी स्थगित गर्न नपाउने व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्ने जस्ता कार्य गरी इजलासको समय, बहस तथा सुनवाई व्यवस्थापन गर्न मेरो प्रयत्न रहनेछ। फैसला लेखनको कार्यलाई यथाशक्य कानुनद्वारा सुनिश्चित समयावधिभित्र तयार गरी प्रमाणीकरण गर्ने कुरामा म प्रयत्नशील रहनेछु। अपवादको अवस्थामा बाहेक आदेशहरू यथाशीघ्र तयार गर्ने मेरो प्रयत्न रहनेछ। अदालतको हकमा कुनै व्यक्तिगत कार्ययोजना र लक्ष्य कार्यान्वयन योग्य हुन सक्ने अवस्था रहँदैन। संविधान र कानुनले सुम्पिएको जिम्मेवारीलाई इमान्दारीतापूर्वक सम्पन्न गर्न सम्माननीय प्रधान न्यायाधीशले संसदीय सुनवाईका बखत सम्मानित समिति मार्फत जनता समक्ष जनाउनु भएको प्रतिबद्धता नै हाम्रो संस्थागत प्रतिबद्धता हो। हाम्रो कार्ययोजना त्यही नै हो र न्यायपालिकाको रणनीतिक योजनाप्रति पुरै स्वामित्व भाव स्थापित गरी कार्यान्वयनलाई हरसम्भव टेवा दिने कार्यशैली अपनाउने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु मान्यज्यूहरू समक्ष। र यस क्रममा देखाएका विषयहरूमा प्राथमिकता राखी निरन्तर क्रियाशील रहने मेरो प्रयास रहनेछ। पहिलो, संविधानको संरक्षण र संवैधानिक नैतिकताको सुदृढीकरणको सन्दर्भमा धेरै ठुलो गुरुतर जिम्मेवारी संविधानले स्थापना गरेको संवैधानिक इजलासमा छ। संवैधानिक इजलासलाई क्रियाशील र प्रभावकारी बनाउन जरुरी छ। त्यो खास गरी सम्माननीय प्रधान न्यायाधीशज्यूबाट हुन्छ। त्यसको लागि मैले ठोस कार्ययोजनाको साथ नै उहाँलाई सहयोग गर्ने मैले सोच बनाएको छु। हाल हप्ताको 2 दिन संवैधानिक इजलास गठन हुने आन्तरिक कार्यतालिकामा परिमार्जन गरी हप्तामा कम्तीमा 3 दिन संवैधानिक इजलास गठन हुने र प्रारम्भिक सुनवाई मुद्दा दर्ताको 15 दिनभित्र गरिसक्ने र अन्तिम सुनवाई 6 महिनाभित्र गरिसक्ने गरी कार्यविधि व्यवस्थित गर्न उपयुक्त हुन्छ भन्ने मेरो मान्यता छ। संवैधानिक इजलासको सदस्यको रूपमा अहिले तत्काल त म त्यसमा चाहिँ काम गर्ने अवसर हुन्न। त्यसमा म केही समयको अन्तरालपछि त्यसमा जिम्मेवारी निर्वाह गर्ने अवसर मैले आएमा संविधान निर्माणमा रहेको मेरो भूमिका, सहभागिता र हरेक संवैधानिक विषयवस्तुको तर्जुमा गरिरहँदा संविधान निर्माताले राखेको उद्देश्य, इन्टेन्ट अफ द मेकर, संविधान निर्माताको त्यो उद्देश्य सहितको प्रत्यक्ष संस्मरणलाई संवैधानिक लोकतन्त्रलाई अझ सुदृढ र उन्नत बनाउँदै उपयुक्त संवैधानिक संस्कृतिको निर्माण गर्नको लागि उपयोग गर्न सक्छु भन्ने मलाई लागेको छ। पहिलो इस्यु। दोस्रो इस्यु, अदालतको क्षेत्राधिकारको पुनरावलोकन सम्बन्धी कुरा गर्दा संविधान र कानुनमा रहेको अदालतको क्षेत्राधिकार सम्बन्धी विद्यमान कानुनी व्यवस्थाबाट सर्वोच्च अदालतको कार्यबोझ अत्यन्तै वृद्धि भई न्याय सम्पादनमा अनावश्यक विलम्ब हुने अवस्था सिर्जना भएको हामी सबैले महसुस गरेका छौँ र यसको लागि अदालत तथा न्यायाधिकरणहरूको क्षेत्राधिकार पुनरावलोकन गरी
समसामयिक सुधार गर्न सर्वोच्च अदालतको न्यायाधीशको संयोजकत्वमा उच्च स्तरीय कारागार क्षेत्र पुनरावलोकन समिति गठन गर्ने प्रतिबद्धता सम्माननीय प्रधान न्यायाधीशले सम्मानित समितिमा गरिसक्नु भएको छ। त्यो प्रतिबद्धता अनुरूप गठन हुने संरचनालाई मैले आफ्नो व्यक्तिगत रूपमा आफूमा रहेको ज्ञान अनुभव र सिपका आधारमा त्यो समितिलाई उपयुक्त सुझाव दिएर त्यसलाई छिटोभन्दा छिटो कार्य सम्पादन गरेर त्यो सुझाव चाहिँ राज्यका विधायिका र कार्यपालिकामा पठाउने कुराको चाहिँ त्यसमा म उत्प्रेरित गर्ने कोसिस मैले गर्नेछु।